नमस्कार साथीहरु, ई ज्ञान गुञ्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सदा झैं आज पनि तपाईहरु सामु शेयर सम्बन्धी एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरु सामु महिला लघुवित्तको शेयरको बारेमा जानकारी दिनेछु। दिनौ सकारात्मक सर्किट लेभलमा महिला लघुवित्तको शेयर किन कारोबार भएको छ, यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भनेर चर्चा गर्नेछु। हालसालै सर्वसाधारणका लागि आइपिओ जारी गरी दोस्रो बजारमा कारोबार सुरुवात भएको महिला लघुवित्तको आइपिओ दैनिक सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको छ। अहिलेसम्म यस कम्पनीको प्रतिकृता सेयर 3437 रुपियाँमा कारोबार भएको छ। मार्केटमा सप्लाई भन्दा डिमान्डको अनुपात कयौँ गुणा धेरै छ र लगानीकर्ताको यस सेयर प्रतिको आकर्षणले यसको मूल्य अझै उकालो लाग्ने सजिलै अनुमान गर्न सकिन्छ। आखिर के कारणले यस लघुवित्तको सेयर उकालो लागिरहेको छ त? यस कम्पनीको वित्तीय अवस्था कस्तो छ? यस्तै विषयमा आज यस भिडियोमा केन्द्रित रहन्छु। गत वर्षको फागुन महिनामा 4 लाख किता साधारण सेयर निष्कासन गरेको यस महिला लघुवित्तको केन्द्रीय कार्यालय बनेपामा अवस्थित छ। कम्पनीले जारी पुँजीको 40% अर्थात् 40 करोड रुपियाँको साधारण सेयर निष्कासन गरेको हो, जसमध्ये 5,000 किता संस्थाका कर्मचारीलाई छुट्याएको थियो, 20,000 किता सामूहिक लगानी कोषलाई छुट्याएको थियो र बाँकी 3,75,000 किता सेयर सर्वसाधारणको हिस्सामा रहेको हो। महिला लघुवित्तले चालु आर्थिक वर्षको चैत मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। सो वित्तीय विवरण अनुसार कम्पनीको यस अवधिसम्म 6,42,00,000 रुपियाँ खुद नाफा आर्जन भएको छ। यो नाफा गत आर्थिक वर्षको भन्दा 112% धेरै हो। लघुवित्तको खुद ब्याज आमदानी 61.49% र सञ्चालन नाफा 149.9% बढेको छ। प्रगतिशील वित्तीय अवस्थाले गर्दा पनि यस कम्पनीको सेयरमा आकर्षण बढेको अनुमान सजिलै लगाउन सकिन्छ। चैत मसान्तसम्म यस लघुवित्तको निक्षेप सङ्कलन 86,28,00,000 रुपियाँ रहेको छ र त्यसै गरी लघुवित्तले 3,18,94,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। लघुवित्तको जगेडा कोषमा 19,18,00,000 रुपियाँ सञ्चित रहेको छ। लघुवित्तको निष्क्रिय कर्जा अनुपात 2.25% छ। साथसाथै लघुवित्तको प्रतिशेयर आमदानीमा समेत राम्रो सुधार भएको छ। कम्पनीको वित्तीय विवरण अनुसार लघुवित्तको प्रतिशेयर आमदानी 18.50 रुपियाँ बढेर आमदानी 85.66 रुपियाँ पुगेको छ। यसर्थ लघुवित्तको प्रतिशेयर आमदानी 291.84 रुपियाँ रहेको छ। कम्पनीले प्रस्तुत गरेको सकारात्मक वित्तीय विवरणको कारणले गर्दा पनि यस कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरू सामु महिला लघुवित्त वित्तीय संस्थाको सेयरको बारेमा जानकारी प्रस्तुत गरे। आशा छ तपाईँहरूको लागि यो भिडियो ज्यादा नै जानकारीमूलक हुनेछ। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार। नमस्कार साथीहरू, ई ज्ञान गुञ्ज युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सदा झैं आज पनि तपाईँहरू सामु सेयर सम्बन्धी एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईँहरू सामु महिला लघुवित्तको सेयरको बारेमा जानकारी दिनेछु। दिनौ सकारात्मक सर्किट लेभलमा महिला लघुवित्तको सेयर किन कारोबार भएको छ, यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भनेर चर्चा गर्नेछु। हालसालै सर्वसाधारणका लागि आइपिओ जारी गरी दोस्रो बजारमा कारोबार सुरुवात भएको महिला लघुवित्तको आइपिओ दैनिक सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको छ। अहिलेसम्म यस कम्पनीको प्रतिकृता सेयर 3437 रुपियाँमा कारोबार भएको छ। मार्केटमा सप्लाई भन्दा डिमान्डको अनुपात कयौँ गुणा धेरै छ
र लगानीकर्ताको यस शेयर प्रतिको आकर्षणले यसको मूल्य अझै उकालो लाग्ने सजिलै अनुमान गर्न सकिन्छ। आखिर के कारणले यस लघुवित्तको शेयर उकालो लागिरहेको छ त? यस कम्पनीको वित्तीय अवस्था कस्तो छ? यस्तै विषयमा आज यस भिडियोमा केन्द्रित रहन्छु। गत वर्षको फागुन महिनामा 4 लाख किता साधारण सेयर निष्कासन गरेको यस महिला लघुवित्तको केन्द्रीय कार्यालय बनेपामा अवस्थित छ। कम्पनीले जारी पुँजीको 40% अर्थात् 40 करोड रुपियाँको साधारण सेयर निष्कासन गरेको हो, जसमध्ये 5,000 किता संस्थाका कर्मचारीलाई छुट्याएको थियो, 20,000 किता सामूहिक लगानी कोषलाई छुट्याएको थियो र बाँकी 3,75,000 किता सेयर सर्वसाधारणको हिस्सामा रहेको हो। महिला लघुवित्तले चालु आर्थिक वर्षको चैत मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। सो वित्तीय विवरण अनुसार कम्पनीको यस अवधिसम्म 6,42,00,000 रुपियाँ खुद नाफा आर्जन भएको छ। यो नाफा गत आर्थिक वर्षको भन्दा 112% धेरै हो। लघुवित्तको खुद ब्याज आमदानी 61.49% र सञ्चालन नाफा 149.9% बढेको छ। प्रगतिशील वित्तीय अवस्थाले गर्दा पनि यस कम्पनीको सेयरमा आकर्षण बढेको अनुमान सजिलै लगाउन सकिन्छ। चैत मसान्तसम्म यस लघुवित्तको निक्षेप सङ्कलन 86,28,00,000 रुपियाँ रहेको छ र त्यसै गरी लघुवित्तले 3,18,94,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। लघुवित्तको जगेडा कोषमा 19,18,00,000 रुपियाँ सञ्चित रहेको छ। लघुवित्तको निष्क्रिय कर्जा अनुपात 2.25% छ। साथसाथै लघुवित्तको प्रतिशेयर आमदानीमा समेत राम्रो सुधार भएको छ। कम्पनीको वित्तीय विवरण अनुसार लघुवित्तको प्रतिशेयर आमदानी 18.50 रुपियाँ बढेर आमदानी 85.66 रुपियाँ पुगेको छ। यसर्थ लघुवित्तको प्रतिशेयर आमदानी 291.84 रुपियाँ रहेको छ। कम्पनीले प्रस्तुत गरेको सकारात्मक वित्तीय विवरणको कारणले गर्दा पनि यस कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। हस् साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरू सामु महिला लघुवित्त वित्तीय संस्थाको सेयरको बारेमा जानकारी प्रस्तुत गरे। आशा छ तपाईँहरूको लागि यो भिडियो ज्यादा नै जानकारीमूलक हुनेछ। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।